माता लक्ष्मी को आशीर्वाद ले हरेक पाइला में समृद्धि छाई रहोस भन्ने कामना गर्दै सम्पूर्णमा लक्ष्मी पूजा को हार्दिक मंगलमय शुभकामना। लक्ष्मी पूजा को दिन 5 वर्ष पछि को यह लक्ष्मी पूजा साह्रै नै विशेष थियो हाम्रो लागि। विद्याले बनाउँदै गरेको रंगोली र लक्ष्मी का पाइलाहरूले हामी घरमा लक्ष्मी भित्र्याउने तयारीमा थियौं। उज्यालोको पर्व घरमा अलिअलि झिलिमिली त पार्नै पर्यो। डेडी र म मिलेर माथिको छतमा बत्ती झिलिमिली लगायौं र आफूले सक्ने जति घरलाई उज्यालो बनाउने कोसिस गर्यौं। हाम्रो घरको छत यस्तो देखिन्थ्यो। घर बनिरहेको हुँदाखेरि एकदमै राम्रो अवस्थामा चाहिँ घर देखिएको थिएन, तै पनि लक्ष्मी पूजाको दिन बत्ती जोडेर अलिकति घरलाई उज्यालो बनाउने कोसिस भने हामीले गरेका थियौँ। यो चाहिँ हाम्रो पूजा कोठा। विद्या यहाँ फुलहरू सजाएर लक्ष्मीको फोटोहरू राखेर कमलको फुल राखेर पूजा आजाको लागि तयारी गरिरहेकी थिइन्। बत्तीले झिलिमिली पारिएको थियो हाम्रो पूजा कोठा पनि। लक्ष्मीले यहाँ लक्ष्मी भित्र्याउने कार्यक्रम गर्दैछिन्। हजुर, अर्की लक्ष्मी यहाँ बसेकी छिन्, हाँस्दै रमाउँदै खेल्दै हाई गर्दै। मन्दिर यसरी सजाइएको छ, रमाइलो हुँदैछ यसपालिको दीपावली घरमा 5 वर्षपछि। र यहाँ देख्न सकिन्छ मायाले बनाएको रङ्गोली पनि कम्प्लिट भइसकेको छ। पहिलो रङ्गोली तर नराम्रो भने छैन, एकदमै राम्रो रङ्गोली बनाएकी छिन्। राम्रो रङ्गोली देख्न सकिन्छ। बिचमा एउटा दियो राख्ने ठाउँ राखेकी छिन्। अर्कोतर्फ किचनमा मम्मीको सेलरोटी पाकिरहेको छ। धेरै राम्रो भएका छन्। झिझरी पनि चाहिएन यो पालि। यो के भन्छ यसले, पुरी तार्नेले नि रोटी निकाल्न पाइएको छ। हेर्नु कस्तो दामी रोटी। 5 वर्षपछि घर आएर होला सेलरोटी पनि हामीसँग रिसाएछ। साह्रै राम्रो सेलरोटी त बन्न सकेन, तर पछि खाँदाखेरि रोटी भने एकदमै मिठो थियो। बिस्तारै साँझ पर्दै थियो, सेलरोटी बन्दै थियो, पूजा कोठा सजिँदै थियो। दामी तिहार लागेको छ। दीपावलीको दिन बत्ती सत्ती बालियो, रमाइलो हुँदैछ हाम्रो गाउँघर। दियो बालेर घरलाई उज्यालो बनाइसकिएको थियो।
हैप्पी तिहार, हैप्पी दीपावली। रमाइलो छ सफारीमा गइँदैछ दोकानतिर दोकानतिर बाबाले गरेकै छैन घरमा गरेर हिँड्यौँ घर सक्यो हिँड्ने नि घरमा सक्यो पहिलोचोटि घर गरेर म पसल गएको छु घरमै पूजा गरिन्थ्यो दोकानमा नि गरिन्थ्यो अलिअलि अनि सजायोहरू कति हतार हतार हुन्छ एकदमै झिलिमिली देखिन्थ्यो धुलाबारी बजार सधैँ झै एकदमै झिलिमिली तर मान्छेहरूको आवत जावत चाहिँ अलिकति कमै देखिन्थ्यो सायद अलिक छिटै भएर पनि होला 6:30 बजेको अवस्था थियो 8:30 बजेदेखि उता अलिक धेरै मान्छेहरूको आवत जावत देख्न सकिन्छ भन्ने हामीलाई आशा थियो तर धुलाबारी बजार भने एकदमै झिलिमिली दियोको झिलिमिली बत्तीको झिलिमिली देख्न सकिन्थ्यो रमाइलो छ तर पोहोर परार हेरी चाहिँ अलिकति घटेछ है कति साथी यताउता अरे टाइम भइरहेछ त टाइम पनि हुँदैछ भर्खर 7:30 त बज्न आँटो 8:30 फोटै खिचौँ भनेर बनाइदियो जस्तो छ बनाउन चाहिँ रमाइलोसँग यहाँ घुमघाम हुँदैछ बजार खट्टा मजाक गर्दै जिस्किँदै बजार घुमियो चटपटे पनि खाइयो साह्रै मिठो चटपटे लगभग 5 वर्ष पछाडि त्यही चटपटे पसलमा आएर चटपटे खान पाएको थियौँ रमाइलो भयो यसपालिको लक्ष्मी पूजा पनि हवस् त यति नै आजको भिडियोको लागि भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भिडियो राम्रो लागे लाइक र कमेन्ट गर्न नभुल्नुहोला हवस् त अर्को भिडियोमा भेटौँला Thank you for watching.